नमस्कार, तपाईँलाई स्वागत छ मेरो यो अर्को भिडियोमा, जहाँ आज म तपाईँलाई सिकाउन गइरहेको छु एक्सेल अथवा माइक्रोसफ्ट वर्डको प्रयोगबाट हामीहरूले मार्कसिट कसरी बनाउन सकिन्छ। त ल हेर्नुहोस् यहाँ, यो मार्कसिटको मैले एउटा डिजाइन बनाएको छु। यस्तो मार्कसिटको डिजाइन तपाईँले आफ्नो स्कुलको लागि, आफ्नो कलेजको लागि, आफ्नो क्याम्पस जहाँ तपाईँको सिस्टम छैन, सफ्टवेयर छैन, अब अहिले स्कुल म्यानेजमेन्ट सिस्टम भनेर एसएमएस भनेका सफ्टवेयरहरू आएका छन् बजारमा, तर त्यो सबै छैन र तपाईँले विद्यार्थीको रेकर्डहरू एक्सेलमा मेन्टेन गर्नुभएको छ। यसरी हेर्नुहोस् है, मैले यहाँ एउटा स्याम्पल विद्यार्थीको रेकर्ड पनि मेन्टेन गरेको छु। यसरी तपाईँहरूले मेन्टेन गर्ने गर्नुभएको छ भने अब यो एक्सेलकोलाई विद्यार्थीलाई कसरी दिने त? एक्सेलकोलाई हामी लेजर भन्न सक्छौँ खासमा, लेजर भनेर आउँछ जुन, यो चाहिँ लेजर हो। अब लेजरलाईबाट मार्कसिट कसरी बनाउने? मार्कसिटको डिजाइन यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो कसरी बनाउने भन्ने मैले तपाईँलाई आज सिकाउन गइरहेको छु। यो ट्रिकको बारेमा धेरैजना साथीहरूलाई थाहा छैन, यसको लागि एक्सेलमा तपाईँहरूले आफ्नो विद्यार्थीको सम्पूर्ण विवरण राख्नुपर्ने हुन्छ। हरेक सब्जेक्टको मार्क्स, टोटल पर्सेन्टेज, तपाईँलाई के के चाहिन्छ, मार्कसिटमा के के चाहिन्छ, ती सबै कुराहरू तपाईँले एक्सेलमा मेन्टेन गर्नुपर्ने हुन्छ। यो भिडियो म तपाईँहरूलाई स्पेसल्ली जसले स्कुलमा काम गर्नुहुन्छ अथवा कलेजमा काम गर्नुहुन्छ अथवा प्लस टू लेभल जुनसुकै भन्नुहोस्, जुन लेभलमा पनि जहाँ तपाईँलाई मार्कसिट चाहिन्छ त्यो लेभलको सबै ठाले क्याम्पसहरूमा, कलेजहरूमा, स्कुलहरूमा काम लाग्छ। जहाँ तपाईँको सफ्टवेयर छैन र तपाईँले एक्सेलमा सबै डाटा मेन्टेन गर्ने गर्नुभएको छ हरेक क्लासको, भने यो डाटा, यो फिचर, यो भिडियो तपाईँहरूको लागि हो। यसको लागि तपाईँहरूले एक्सेलमा यसरी स्टुडेन्टको लेजर मेन्टेन गर्नुपर्ने हुन्छ र वर्ड फाइलमा एउटा स्याम्पल आफूलाई मनपर्ने तरिकाको कस्तो चाहिन्छ तपाईँहरूलाई त्यो अनुसारको मार्कसिटको डिजाइन पनि बनाउनु पर्ने हुन्छ। मैले यहाँ एउटा एकदम टेस्टको लागि भनेर स्याम्पल एसई एक्जामिनेसन टेस्ट भनेर स्याम्पल मार्कसिट एउटा बनाएको छु। यहाँ धेरै डिटेल्स छैन तर तपाईँले यसमा आफ्नो अनुसारको डिटेल्स थप्न सक्नुहुन्छ, तर मैले आज सिकाउन खोजेको कामलाई यति डिटेल्स इनफ छ। ल अब भिडियो सुरु गरौँ। भिडियो मन परेमा साथीहरूमा सेयर गर्नुहोला। जो साथीहरू तपाईँहरूको स्कुल लेभल काम गर्नुहुन्छ र उहाँलाई यो समस्या पर्छ, उसलाई ती साथीहरूलाई सेयर गर्नुहोला। र तपाईँहरूलाई आफ्नो स्कुल लेभलमा केही समस्या परेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। त तपाईँलाई यस्तो मार्कसिट बनाउन गाह्रो परेको समस्या छ भने भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। र हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको एक सब्सक्राइबरले हामीहरूलाई अगाडि बढ्न सहयोग गर्नेछ। ल अब म भिडियो सुरु गर्न गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू एक लाइक गर्न नबिर्सिनु होला। ल अब म तपाईँलाई सिकाउने छु आइडिया। ल हेर्नुहोस् है, अब मेरो यहाँ के भएको छ भने एउटा यहाँ लेजर छ, तपाईँ देख्दै हुनुहुन्छ। यहाँ अहिले सब्जेक्टहरू जस्तै इङ्ग्लिस, नेपाली, कम्पलसरी म्याथ, साइन्स, सोसियल, हेल्थ, पपुलेसन, अप्सनल म्याथ, एकाउन्ट र यिनीहरूको टोटल र पर्सेन्टेज मैले निकालेको छु। यसमा तपाईँहरू ऱ्याङ्क पनि चाहिन सक्छ, ऱ्याङ्क पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई एक्सेलको फर्मुला आउन जरुरी छ। तपाईँले यो हरेक विद्यार्थीको ऱ्याङ्क पनि निकाल्न सक्नुहुन्छ। मैले जस्तै यस्तै गर्दाखेरि लगभग यहाँ तपाईँ देख्नुहुन्छ 50 भनेपछि 49 स्टुडेन्टको मैले यहाँ रेकर्ड मेन्टेन गरेको छु र पर्सेन्टेज र टोटल चाहिँ मैले यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ फर्मुला लगाएर निकालेको छु। ल हेर्नुहोस् यहाँ फर्मुला लगाएर निकालेको छु। अब यस योभन्दा बढीको तपाईँलाई डिटेल्स चाहिन्छ नि, तपाईँले यो नयाँ कोलुमहरूमा त अरू डिटेल्सहरू थप्दै जान सक्नुहुन्छ। ऱ्याङ्क हुनसक्छ, अब अहिले जिपिएको क्यालकुलेसन हुनसक्छ, त्यो तपाईँहरू यहाँ पछाडि आफ्नो तरिकाले गर्नुहोला, तर एक्सेलबाट गर्नै गर्नुपर्ने हुन्छ। अब जाउँ सिधै वर्ड फाइलमा। वर्ड फाइलमा तपाईँले यो किसिमको स्याम्पल तपाईँसँग हुनुपर्छ, यदि छैन भने बनाउनु होला। तपाईँले वर्डमा यो डिजाइन गर्न, सायद यो टेबल नै हो, यो स्टुडेन्ट नेम, यो सजिलै भइहाल्यो, प्रिन्सिपलको साइन, अब यहाँ मुनिपट्टि केही लेख्नु छ भने पनि तपाईँ लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, अब हामीहरूले के गर्न खोजेको हो भने यो जतापट्टि यो स्टुडेन्टको नाम छ, हेर्नुहोस् है, स्टुडेन्टको नामहरू यो साइडमा नेम भन्नेमा छ, यो जुन कोलुम छ यसमा स्टुडेन्टको नेम छ, यसलाई हामीले लिएर आउने हो यो ठाउँमा। त्यस्तै गरेर त्यही स्टुडेन्टको, सेम स्टुडेन्टको इङ्ग्लिसको मार्क्स हामी यो अपटेन मार्क्समा राख्छौँ, नेपालीको मार्क्स अपटेन नेपालीमा यो मार्क्समा राख्छौँ। यसरी हरेक सब्जेक्टको मार्क्स यसरी हामी राख्दै जानेछौँ। ल हेर्नुहोस् यहाँ इङ्ग्लिस नेपाली मैले हरेक रोमा यसरी मेन्टेन गरेको छु। अब यसको लागि सबभन्दा पहिला सुरुमा के गर्नुपर्छ भन्दा, यो मेरो अफिसको भर्सन, माइक्रोसफ्ट अफिसको भर्सन 2016 हो। तपाईँले योभन्दा कम भर्सनमा पनि गर्न सक्नुहुन्छ, तर 2007 सम्बन्ध माथिमा चाहिँ यो तरिका सजिलो छ भने त्योभन्दा तल अलिक गाह्रो छ। तलको लागि चाहिँ अब म रिकमेन्ड गर्दिनँ। 2007 भर्सनभन्दा माथिकोमा मात्रै तपाईँले यो काम गर्नुहोला। तपाईँसँग जति लेटेस्ट भर्सनको अफिस हुन्छ त्यति सजिलो हुन्छ यो काम गर्न। अब जाउँ सिधै, म तपाईँहरूलाई के गर्ने भनेर देखाउँछु है। त सबभन्दा पहिला हामी यो मेलिङ ट्याब जुन छ माथिपट्टि त्यहाँ जाउँ। तपाईँले अहिलेसम्म मेलिङ ट्याबबाट के गर्नुभएको छ, केही काम गर्नुभएको छ,
छ भने कमेन्ट गर्नुहोला, मेलिङ ट्याबबाट तपाईँले के काम गर्नु थियो जानकारी दिनुहोला है त। तर म तपाईँलाई छुट्टै तरिका सिकाउँदैछु जुन तपाईँलाई अहिलेसम्म थाहा छैन, धेरैलाई यो कुरा थाहा छैन। यदि तपाईँले म्याक्सिमम् चलाउने ट्याब भनेको होम हुन्छ, डिजाइन, लेआउट यस्तै यस्तै हो, तर योभन्दा पछाडिको ट्याबहरू खासै धेरै चलाइँदैन किनकि अब यसमा धेरै प्रयोग पनि आउँदैन भन्ने जस्तो लाग्छ। तर यसको प्रयोग छ, मेलिङ ट्याबमा जानुभयो भने तपाईँले यो एउटा आइकन यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ तपाईँले के भनेको छ, यहाँ ओभर गर्नु भने तपाईँ देख्न सक्नुहुन्छ, चुज द लिस्ट अफ पिपल यु वुड लाइक टु सेन्ड यो डकुमेन्ट टु भनेको छ। तर अब एकचोटि यसमा क्लिक गर्नुहोस्, त्यसपछि हेर्नुहुन्छ टाइप अ न्यू लिस्ट, युज अ एक्जिस्टिङ लिस्ट र चुज फ्रम आउटलुक भनेको छ। यो मध्ये हामीहरूले युज एन एक्जिस्टिङ लिस्टमा क्लिक गरौँ, यो दोस्रो अप्सनमा। त्यसपछि तपाईँले अघि जुन एक्सेल फाइल मैले तपाईँलाई देखाएको थियो, एक्सेल फाइल तपाईँले जहाँ सेभ गर्नुभएको छ त्यहाँ गएर यो फाइल चुज गर्नुहोस्। यो फाइलको नाम हेर्नु माथि पनि के छ, बुक वान भनेर छ। यो बुक वान फाइल म चुज गर्छु यो वर्डको ब्राउजबाट है। यहाँ हेर्नुहोस् मैले यहाँ यो बुक वान भन्ने यहाँ सेभ गरेको छु, यो बुक वान यो फाइल हो, यसलाई मैले ओपन गरेँ। ओपन गरिसकेपछि चाहिँ यहाँ सिट वान भनेर सोधेको छ। अब एक्सेलमा तपाईँहरूको सिट वानलाई हेर्नुहोस्, यो तलको सिट वान भनेको छ। यदि तपाईँको डिफ्रेन्ट सिट पनि हुनसक्छ, त्यतिखेर तपाईँले चाहिँ यहाँ जुन आफ्नो सिट हो त्यो चुज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले एक्सेलमा यहाँ वान क्लास, टू क्लास, थ्री क्लास, फोर क्लास भन्दै विभिन्न क्लासको यहाँ सिटहरू मेन्टेन गर्नुभएको हुन्छ, त्यो अनुसार तपाईँलाई कुन क्लासको बनाउनु छ। त अब सिट वान भनेर मैले राखेको छु, तपाईँले यहाँ मानव क्लास वान, क्लास टू राख्नुभएको छ भने क्लास वान, अब जुन क्लासको बनाउनुहुन्छ त्यो क्लासको सिट चुज गर्नुहोला। त्यसपछि यसलाई ओके गरिदिउँ। र हेर्नुहोस् है तलपट्टि एउटा कुरो नबिर्सनु, फर्स्ट रो अफ डाटा कन्टेन्ट कोलम हेडर, ठिक छ। हामीले माथिपट्टि के बनाएको छौँ, यो एक नम्बरको हेर्नुहोस् यो कोलम हेडर हो, कुरा बुझ्नुभयो तपाईँले। यो नेम इन्जिनियर यो भनेको त कोलम हेडर हो, भनेपछि यसलाई हामीले यो ठिक लाउनु पऱ्यो यहाँ हेऱ्यो। यदि तपाईँको छैन भने यसलाई ठिक हटाइदिनुहोस् र यसलाई ओके गरिदिउँ। ओके गरिसकेपछि अब तपाईँको फाइल चुज भइसकेको छ। अब स्टुडेन्ट नेम भन्ने तपाईँलाई चाहिएको छ भनेपछि यसमा तपाईँलाई चाहिएको यो नेम हो, एक्सेलको यो रो चाहिएको हो स्टुडेन्टको नेमको पछाडि। मैले यहाँ गएर क्लिक गर्छु, कर्सरलाई यहाँ राख्छु र हेऱ्यो इन्सर्ट मर्ज फिल भन्ने चाहिँ यसमा क्लिक गर्छु र यसमा हेर्नुहोस् नेम भन्ने आएको। यो सबै लिस्ट तपाईँहरू देख्न सक्नुहुन्छ, यो लिस्ट भनेको तपाईँहरूको एक्सेलमा जुन यो माथिपट्टि हेडर छ यही नाम आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ राम्रोसँग। ल हेर्नुहोस् यहाँ नेम, इङ्ग्लिस, नेपाली, सीमा, त्यो जति आएको छ, एफ टुवेल्भ बाहेक अरू सबै तपाईँको हेडर हो, एक्सेलको हेडर। अब यसमा म यो सबभन्दा पहिला म स्टुडेन्ट नेम चाहिएको कुरा यसमा नेममा क्लिक गर्छु। ल हेर्नुहोस् यहाँ के भयो, स्टुडेन्ट नेम भन्दाखेरि अब यो यसमा नेम आएर बस्यो। त्यस्तै गरेर इङ्ग्लिसको हामी यहाँ राख्छौँ। अब हेर्नुहोस् है इन्सर्ट मर्ज फिल्डमा गएँ, इङ्ग्लिस राखिदिएँ, इन्सर्टमा गएँ, नेपाली राखिदिएँ, ल हेर्नुहोस् है सी म्याथ, यसरी गरेर सी म्याथमा राखिदिएँ। अब आएको छ पालो साइन्सको, अब म इन्सर्ट मर्ज फिल्डमा जान्छु र साइन्समा क्लिक गर्छु। त्यस्तै गरेर अब एचपीको पालो आएको छ, क्लिक गरेर एचपीको लागि बनाउँछु। त्यस्तै गरेर ओ म्याथको पालो आएको छ, भनेको असल म्याथ हो, यो अप्सनल म्याथमा क्लिक गरेर हेर्नुहोस् है। अब अकाउन्टको पालो आएको छ, मैले क्लिक गरेर अकाउन्ट क्लिक गरेँ। अब तपाईँलाई सँगसँगै चाहियो टोटल पनि, भनेपछि टोटल फिल पनि हाम्रो एक्सेलमा छ। ल हेर्नुहोस् है यहाँ टोटल फिल भनेको जेको फिल हो, यसमा मैले अब टोटलको पनि यहाँ चुज गर्छु र टोटल पनि राखिदिएँ। अब आयो पालो पर्सेन्टेजको, पर्सेन्टेज पनि हाम्रो छ एक्सेलमा। ल हेर्नुहोस् भनिसकेपछि अब यसमा पनि म पर्सेन्टेज चुज गरिदिन्छु, योभन्दा बढी हामीलाई चाहिँदैन, कुरा बुझ्नुभयो। अब यसमा तपाईँले केही आफ्नो एक्स्ट्रा डिजाइन पनि दिन सक्नुहुन्छ। जस्तै अब स्टुडेन्ट नेममा तपाईँलाई बोल्ड चाहियो अरे भने तपाईँहरूले यो नेमलाई यसरी सिलेक्ट गरेर भन्नुभयो, यसरी सिलेक्ट गरेर माउसबाट सिलेक्ट गरेर यो बोल्ड भन्ने दबाइदिनु भयो, अब स्टुडेन्टको नेम बोल्डमा आउँछ। कमेन्ट गर्नुहोला है केही समस्या पऱ्यो भने। अब यसलाई तपाईँले फन्ट पनि बढाउन सक्नुहुन्छ, यसरी 11 फन्ट छ भने यसलाई तपाईँले 12, 14 पनि बढाउन सक्नुहुन्छ। ल हेर्नुहोस् भयो, अब तलकोलाई जस्ता जस्तै छोडिदिउँ। अब हाम्रो सबै डाटा भइसक्यो, यदि तपाईँको जिपिएहरू राख्नु छ अथवा यो रिमार्क्समा पनि केही राख्नु छ भने त्यसको लागि तपाईँले एक्सेलमा आफ्नो डाटा यहाँ रिमार्क्स भनेर मेन्टेन गर्नुभएको हुन्छ। यदि ऱ्याङ्क छ भने तपाईँले ऱ्याङ्क पनि मेन्टेन गर्नुभएको छ, यहाँ तलपट्टि तपाईँले ऱ्याङ्क पनि भनेर राख्न सक्नुहोला, नयाँ एउटा रो थपेर ऱ्याङ्क भन्ने पनि बनाउन सक्नुहुन्छ। मैले अहिले ऱ्याङ्क राखिनँ। हेर्नुहोस् यति भइसकेपछि अब हामीले लास्टमा के क्लिक गरौँ भने यो हेर्नुहोस् लास्टमा फिनिस एन्ड मर्ज भन्ने छ। यसमा तपाईँको अरू पनि सेटिङ छ नि, तपाईँले आफ्नो अनुसारले यसो हेर्दै जान सक्नुहुन्छ, यहाँ रुल्स पनि छ। यसलाई हेर्नुहोस् यसरी यसलाई तपाईँले राख्न सक्नुहुन्छ, आफ्नो अनुसारको धेरै काम गर्न सकिन्छ यहाँबाट। मैले तपाईँलाई अहिले बेसिक जानकारी र तपाईँलाई जति चाहिन्छ त्यति जानकारी दिएछु। फिनिस एन्ड मर्ज भन्ने सेक्सनमा गएर तपाईँले इडिट इन्डिभिजुअल डकुमेन्ट, प्रिन्ट डकुमेन्ट र सेन्ड इमेल मेसेज मध्ये यो इडिट इन्डिभिजुअल डकुमेन्टमा क्लिक गर्नुहोस्। अब यहाँ आएको छ, अब हाम्रो यो अल करेन्ट रेकर्ड र फर्म, यदि तपाईँलाई यहाँ भएका 49 स्टुडेन्टमध्ये पनि केहीको मात्रै चाहिएको छ भने तपाईँले यो फर्मबाट गर्न सक्नुहुन्छ। करेन्ट रेकर्ड भनेको सुरुको भइहाल्यो, अब अल भनेको सबै मान्छेको, सबै स्टुडेन्टको चाहिएको छ भने अल गरौँ। मलाई अहिले सबैको चाहिएको छ, त्यही भएर मैले अलमा क्लिक गरेर ओके गरिदिन्छु। ल हेर्नुहोस् एकछिन काम टाइम लाग्यो। अब हेर्नुहोस् नयाँ फाइल बनाइसकेको छ, माथि हेर्नुहोस् नाम के छ, लेटर वान भनेर छ। अघि मेरो
एससी इक्जामिनेसनको भनेर थियो, है गोपाल हेर्नुहोस् यो थियो, यहाँ यस्तो थियो, अब नयाँ एउटा फाइल बनाइदियो लेटर वान भनेर। अब यहाँ तपाईँले हेर्दाखेरि कति पेज बन्यो त, तपाईँ यहाँ तल हेर्नुहोस् 52 पेज भन्यो, 52 पेज बनिसकेको छ। भनिसकेपछि अब 52 पेजमा हाम्रो स्टुडेन्ट त 52 पेज थिएनन्। तपाईँले एक्सलकोमा काम गर्दाखेरि यो 50 भन्दा मुनिको लागि पनि चलाउनु भएको थियो भने यसले यसरी तलका केही डाटाहरू चाहिँ मिस्टेक देखाइदिन्छ। त्यस कारणले सबैलाई सबभन्दा पहिला तल जाउँ। तल जाँदाखेरि हेर्नुहोस् है, यहाँ जस्तै यो स्टुडेन्ट नेम ब्ल्याङ्क छ भनेपछि यो 52 नम्बर पेजको काम छैन, यो पनि ब्ल्याङ्क छ, यो दुइटा काम छैन, अब यो पनि ब्ल्याङ्क छ भनेपछि तलका केही डाटाहरू चाहिँ यसरी ब्ल्याङ्क आउँछ। तर यहाँभन्दा यो नावामी भनेको हाम्रो लास्टको नाम हो कि होइन चेक गरौँ एक्सेलमा लगाएर, नावामी यहाँ छ ठिक छ भनेपछि यो नावामीभन्दा मुनिका डाटाहरू चाहिँ हामीलाई चाहिँदैन भनेको 49 पेजभन्दा तलको चाहिँदैन, त्यसलाई तपाईँ डिलिट गरिदिन सक्नुहुन्छ है त। सबभन्दा माथि गएँ म, ल हेर्नुहोस् है, अब यहाँ मार्क्सहरू चेक गरौँ। अब यहाँ जस्मिन भन्ने स्टुडेन्ट नेम आएको छ, हाम्रो पहिलो स्टुडेन्ट नाम जस्मिन हो, चेक गरौँ। ल हेर्नु जस्मिन इङ्ग्लिसमा कति आएको छ, 74। इङ्ग्लिसमा कति आयो, ल हेर्नु 74 ठिक छ। नेपालीमा कति आएको छ, 73। यतापट्टि चेक गरौँ, 73 एकदम ठिक छ। अब कम्पलसरी म्याथको 93 आएको छ, यहाँ 93 आयो, ल हेर्नु साइन्समा 95, यतापट्टि पनि 95, सोसलमा 77। मैले यहाँ हेर्नु सोसल राख्न बिर्सेको रहेछु, ठिकै छ तपाईँ राख्न सक्नुहुन्छ र तर साइन्सकोमा ठिक छ। अब एचपी चुज गरौँ, एचपी हेरौँ, एचपीमा 64 छ ठिक छ। अप्सनल म्याथमा 61 छ, 61 ठिक छ। अकाउन्टमा 81 छ, तपाईँको 81 ठिक छ। टोटलमा 681 छ, 681 ठिक छ। अब मैले यहाँ सोसल राख्न बिर्सेको छु, त्यो कारणले गर्दा पनि मेरो यहाँ डाटा फरक पर्छ, तर म तपाईँहरूलाई त्यो पनि सिकाइदिन्छु हेर्नुहोस् त। अब तपाईँले यसको लागि चाहिँ सबभन्दा पहिला कहाँ जानुपर्छ भने पहिलाको यो यो लेटर भन्ने काम भएन, यसलाई हटाइदिएँ, यसलाई अहिले मैले सेभ पनि गरिनँ। अब यहाँ म जान्छु पुरानो एक्सनमा, यहाँ मैले एउटा नयाँ रो थप्छु हेर्नुहोस् है, जस्तै जहाँ थप पनि हुन्छ भनेपछि अब साइन्स र एसपीको बिचमा सोसल छ भनेपछि साइन्स कहाँ छ, यहाँ छ भनेपछि अब मैले हेर्ने क्लिक गरेर एउटा प्लस आइकन थपिदियो भने मेरो 6 नम्बर यहाँ सुरु हुन्छ। 6 नम्बर म अब के राख्छु, सोसल राखेँ, सोसलको फुल मार्क्स पनि 100 नै हो। र अब यहाँ मैले सोसल राख्छु हेर्नुहोस् है, इन्सर्ट मेल बक्समा गएर सोसल राख्ने आयो। अब यसलाई म प्री सेन्ड मर्ज गर्छु, एडिट गर्छु र अल गरिदिन्छु। ल हेर्नुहोस् यहाँ सोसल पनि आइसकेको छ, जस्मिनको नाममा कति आयो, 77। अब एकचोटि एक्सलमा गएर हेरौँ, एक्सलमा गएर हेर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ सोसलमा 77 छ जस्मिनको, यहाँ तपाईँ जस्मिनको 77 आइसकेको। ल अब तपाईँले यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ, अब बाँकी चाहिँ ओडमा आइसक्यो, बाँकी तपाईँ त आफै प्रिन्ट गर्न जानि नै हाल्नुहुन्छ। प्रिन्ट गर्नलाई जस्ट कन्ट्रोल पी गरिदिनुहोस्, प्रिन्ट गरिदिनुहोस्। प्रिन्ट गर्दाखेरि तपाईँले एउटै पेजमा दुईवटा मार्कसिट पनि पेज गर्न सक्नुहुन्छ। हेरे 1 पेज पर सिटमा तपाईँले 2 पेज पर सिट लगाइदिनु भयो भने एउटै पेजमा दुईवटा मार्कसिट आउँछ। तपाईँको मार्कसिटमा धेरै कन्टेन्ट छैन भने तपाईँ गर्न सक्नुहुन्छ, यदि छ धेरै नै कन्टेन्टहरू छ, एफओ साइजको पेपरमा एउटा मात्रै मार्कसिट आउँछ भने तपाईँले एउटा मात्रै पेजमा गर्न सक्नुहुन्छ। यसलाई तपाईँले पिडिएफमा बनाए पिडिएफमा सेभ गरेर मेल गर्न सक्नुहुन्छ, स्टुडेन्टहरूलाई स्टुडेन्टका अभिभावकहरूलाई तपाईँले पठाउन सक्नुहुन्छ मार्क्सलाई। डिजिटल कपी भयो, अब तपाईँले प्रिन्ट गरेर दिनुहोस्, छैन भने मेल गरेर पठाइदिनुहोस्। भयो नि त सजिलो तरिका, कस्तो लाग्यो तपाईँलाई एक्सलबाट मार्कसिट जेनेरेट गर्ने तरिका? यति नै हो साथीहरू, एक्सेल र वर्डको प्रयोग गरेर तपाईँहरूले लेजरबाट मार्कसिट बनाउने तरिका, तपाईँहरूको स्कुलमा, तपाईँको कलेजमा, तपाईँहरूको पर्सनल टेस्ट लिने ठाउँमा पनि यसले काम गर्छ। भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले यो प्रोसेस गर्दाखेरि केही बुझ्नु भएन, केही समस्या पऱ्यो भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यदि तपाईँले यस्तै किसिमका प्रब्लमहरू फेस गरेर तपाईँलाई यो भिडियोले धेरै नै सहयोग भयो भने पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।